नमस्कार साथीहरु, स्वागत छ आज मेरो च्यानलमा फेरि हजुरहरुलाई। क्यानाडा गएर टोरन्टो सिटीको एक्रिम हाउस भ्रमण गरेको भिडियो पार्ट 3 लिएर आएको छु। हजुरहरुले हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, शेयर पनि गरिदिनु होला र हजुरहरु नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि यतापटि छुमै रहेको बेललाई पनि बजाइदिनु होला र सेलेक्ट अल गरिदिनु होला भन्न चाहन्छु। 꼭 뭐 해라는 만체고 Mana yang ketiban? Botanic Liza. Botanic Liza dong sa. Jangan mempengaruhi lagu. Lah, bisa sore. Danger होता है। रेड सिग्नल दिया था। इसको जा रहे हैं वीडियो। ऐसा ना आर्डर होने देते हैं। Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ क्या ये सब बात है lah boleh nah boleh kita dia tahu kira uyo na squash so iyo na squash la bol si pore la udah la di dorahan na इसको इससे भन्ने हैन र यता म बल चाहिँ पर्छ नि पत्रा ला टाउको बल चाहिँ पर्छ रे ताजमहल पाँच रुकै जा रे हिंदी भाषा और निकली सा क्या आओ या मैं किसी को पूछा नहीं बता रहे माथि माथि उठ्दैन यो अनि बल्छीमा पर्छ बल्छीमा पोरे पा खाडप तारा यसरी तल गएर बस्छ यो आले एउटा सुता टाक्टो सकाले टाङा साङकडा अनि आउँदैन तान्नु सक्दैन यसरी तल गएर बस्छ बल्लामा गाडी छ नि त बल्लामा यसरी गर्छ पक्का गाडेर बस्छ क्या चिन्दैन अलिकति यो ढाड मात्रै निक्लिन्छ हैन अनि माथि एउटा माछा आयो च्याप्प अनि मान्छेले देख्दैन कडा पेको हुन्छ नि यो छाता एकदम जेली फिस थियो यसले मान्छे टाँसेन माछा mau sama aku sobi drone aku ini kira sama aku baca jadi bisa sama aroma panas ya nanti I'll do that. पानी पर गिरा लो इसी आपके इधर से जाते थे। वो आपके इधर से जाओ। इधर जो अंदर रखो। ये वाला लाइट ना लगा। राम्रा को मात्रै यो रहेछ हैन 27 सरी 27 फ्रेम को प्लस 12 यो फोटो को itu kenal kok. Aku laune, dari udah ciklau. Aku laune udah sendal. पता जाने हो यो सारको दाँत नि सार यसको दाँत मैले चाहिँ साथीहरु एकेरियम हेरेर घर फर्किँदै गरेको अवस्था छ। ल है साथीहरु, तपाईहरुलाई मैले क्यानाडा गएर एकेरियम हाउस घुमेको भिडियो पनि बनाइसके। हजुरलाई 3 भाग गरेर बनाए। कस्तो लाग्छ तीनरै भिडियो हेरेर राम्रो लाग्यो भने राम्रो भन्दिनु होला, नराम्रो लाग्यो भने नराम्रो भन्दिनु होला, तर प्रतिक्रिया चाहिँ दिनु नबिर्सिदिनु होला भन्न चाहन्छु र हजुरहरूलाई यति भन्दै मेरो भिडियो यही अन्त गर्न चाहन्छु। बाइ बाइ।